अप्ठ्यारोलाई तपाईको वास्तविक नाम चाहिँ के होला मेरो नाम जमुना हो जमुना राम्रो रहेछ त नाम हो जमुना के हो भन्दिनु न जमुना तामाङ हो लामा हुन्छ ए अनि नाच्ने आमा भन्दा चाहिँ हजुरलाई खुसी लाग्छ कि जमुना भन्दा प्यारो दुबै भन्दा प्यारै लाग्छ किन हो अप्ठ्यारो नाम अहिले हजुर पुरै निको हुनुभयो है अहिले धेरै राम्रो भयो पहिला भन्दा धेरै मेरो आमाले धेरै निको पारिदिनु भएको छ धेरै खुसी लागिरहेछ धेरै यो ठाउँमा आएर राम्रो बिरामीले हेर्न पाऊँ आमाको सेवा गरी बस्नु पाऊँ त्यो खुसी लागेर छ आमालाई छोडेर जान सक्नुहुन्छ सक्दिनँ झट्टै छोडेर जानु कस्तो अप्ठ्यारो लाग्छ माया लाग्छ नि यत्रो वर्षसँगै बस्यौँ धेरै धेरै माया दिनुभएको छ आफ्नो मम्मी बाबाले भन्दा मेरो त हुनुहुन्न पनि मम्मी बाबा हुनुहुन्न लाज त लागिहाल्छ नि अनि दिदीसँगै हुनुहुन्छ त्यही भएर धेरै दर्शन हुनुहुन्छ दिदी भन्नुभयो लजाउनुहुन्न नि त भए पनि यत्रो दर्शकिन हुनुहुन्छ त्यही भएर दुईजनालाई मात्र माया गर्छु भन्नुहुन्थ्यो समीरको माया लाग्छ कि लाग्दैन अब त लाग्दैन लाग्दैन थियो समीर भन्ने कोही थियो अब धेरै माया लाग्ने आमालाई नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु यति बेला ओके नेपाल टिभी हेरिरहनु भएको छ यहाँहरू सम्पूर्ण प्रिय दर्शकलाई हार्दिक स्वागत गर्छु फेरि पनि आजको हाम्रो टाइटल अनि हाइलाइट्सबाट यहाँले थाहा पाइसक्नु भएको छ र मेरो छेउमा दुईजना विशेष अतिथि हुनुहुन्छ यहाँले देखि पनि सक्नुभएको छ दर्शकवृन्द आजभन्दा लगभग दुई वर्ष अगाडि नेपाल स्नेह काकको माध्यमबाट चाहिँ एकजना दिदीलाई स्वयम्भूबाट उद्धार गरेको थियो रेस्क्यु गरेका थियौँ त्यो भिडियो तपाईँले हाम्रो च्यानलमा अपलोड भइसकेको छ देखिसक्नु भएको छ हेरिसक्नु भएको छ र तपाईँले थोरै झलक पनि देखिसक्नु भएको छ र आज लगभग तिन वर्ष हुन लाग्यो आज नेपाल स्नेह काखमा जो दिदी हुनुहुन्थ्यो उहाँलाई चाहिँ त्यति बेला विशेष गरी नाचिरहने नाच्ने आमा भनेर हामीले चिन्थ्यौँ तपाईँले पनि चिन्नुभयो आज नाच्ने आमा हाम्रो साथमा हुनुहुन्छ निको भइसक्नु भएको छ नेपाल स्नेह काखको साथ माया पाएर उहाँ निको हुनुभएको छ आज उहाँ निको भइसकेपछि यो एक्सक्लुसिभ रूपमा अन्तर्वार्ता लिएर आएका छौँ मेरो साथमा हुनुहुन्छ श्रीनेहा दिदी त्यसै गरेर नाच्ने आमा नै भनौँ है हजुरहरू दुवैजनाले स्वागत छ नमस्ते थ्याङ्क यू सो मच हजुर धन्यवाद नाच्ने आमा भन्दा कस्तो लाग्यो हजुरलाई खुसी लाग्यो खुसी लाग्यो धेरै खुसी लाग्यो अब रोड रोडमा नाच्ने भइसकेको थियौँ यहाँसम्म आइपुग्यो आमाले धेरै माया गर्नुभयो होइन धेरै खुसी लागेर छ अब त्यस्तो नहुने यो ठाउँमा आएर अब आमाले के भन्नुहुन्छ त्यो उदाहरण गरेर धेरै मिस ए धेरै मिस गर्छु मेरो आमालाई होइन सरहरूले पनि धेरै दुःख गर्नुभयो यहाँसम्म आइपुग्नु भयो होइन त्यो भन्दै म अलिक सा दुःख लाग्दो रहेछ रोड रोडमा नाच्ने कस्तो अचम्म लाग्यो क्या अब पहिला त्यस्तो थियो नि त अहिले त आफूले सम्झिँदा अप्ठ्यारो लाग्छ कस्तो नमजा लाग्ने मान्छेले सोच्दा पनि ओहो पहिला यसरी नाते अहिले यो ठाउँमा पुगेर खुसी लाग्यो नि त यस्तो ठाउँमा आएर आमाले धेरै माया गरेर नि होला यो ठाउँमा बस्नु भएर सबैले हेर्नु भएर धेरै धेरै खुसी छु त्यस्तो त्यो भन्न चाहन्छु ओके अनि हजुरलाई त नाच्ने आमा भनेर चाहिँ सबैले चिन्नुभयो है त्यतिखेर नाचिरहनु हुन्थ्यो तपाईँले पहिलाको भिडियो पनि हेर्नु भएछ हेर्न सक्नु भएन है त्यति हेर्नु सकेन अप्ठ्यारो लाग्यो तपाईँको वास्तविक नाम चाहिँ के होला मेरो नाम जमुना हो जमुना राम्रो रहेछ त नाम हो जमुना के हो भन्दिनु न जमुना तामाङ हो लामा हुन्छ ए अनि नाच्ने आमा भन्दा चाहिँ हजुरलाई खुसी लाग्छ कि जमुना भन्दा प्यारो दुबै भन्दा प्यारै लाग्छ किन हो अप्ठ्यारो नाम अहिले हजुर पुरै निको हुनुभयो है अहिले धेरै राम्रो भयो पहिला भन्दा धेरै मेरो आमाले धेरै निको पारिदिनु भएको छ धेरै खुसी लागिरहेछ आमालाई धेरै म धेरै धेरै मिस गर्छु धेरै यो ठाउँमा आएर राम्रो बिरामीले हेर्न पाऊँ आमाको सेवा गरी बस्नु पाऊँ त्यो खुसी लागेर छ मलाई थ्याङ्क यू छोरो आमालाई छोडेर जान सक्नुहुन्छ सक्दिनँ झट्टै छोडेर जानु कस्तो अप्ठ्यारो लाग्छ माया लाग्छ नि यत्रो वर्षसँगै बस्यौँ धेरै धेरै माया दिनुभएको छ आफ्नो मम्मी बाबाले भन्दा मेरो त हुनुहुन्न पनि मम्मी बाबा हुनुहुन्न आमै सम्झेर बसिरहन्छु अब ब्लेस होस् एकदम मेरो छोरीलाई सधैँ ब्लेस होस् मलाई त कस्तो गाह्रो भयो कि आशिष होस् मेरो बच्चालाई है कहिले पनि उहाँले हुन्छ नि निको भइसकेपछि त्यो बाटोमा बिरामीको कारणले नाच्नु भएको हो होइन सबैले त्यहाँ
इन्जोय त्यो पीडालाई पनि मान्छेले इन्जोय गरिरहेको थियो. उहाँले नाचेको बिरामी होला, उहाँलाई हामीले उहाँको जीवनलाई सम्हाल दिनु पर्ला भन्ने कसलाई पनि थाहा थिएन होइन. अब अहिले आएर चाहिँ उहाँलाई अहिले नाच्नु न भन्नुभयो नि, लजाउनुहुन्छ है, नाच्नु सक्नुहुन्न, लाज लाग्छ उहाँलाई. तर त्यो टाइममा चाहिँ उहाँलाई ल ननाच्नु भने पनि कतै गीत बन्छ भने नाचिदिइहाल्ने हो, त्यस्तो हुनुहुन्थ्यो. अब सबैले प्रार्थना गर्दिनँ मेरो छोरी अझै निको होस्, अहिले त पुरा निको भइसक्नु भएको छ, यो जीवनलाई चाहिँ अझै ब्युटिफुल तरिकाले जिउने क्षमताहरू प्रदान गर्नुहोस् होइन, ईश्वरको कृपाले सबैको आशिषले चाहिँ त्यो प्रदान होस् मेरो छोरीलाई. र यति निको भइसकेपछि यहीँ म सेवा गर्छु, म राम्रो गर्छु होइन, मेरो जाने ठाउँ कहीँ छैन भनेर जुन भन्नुभएको छ नि, त्यो चाहिँ नेपाली स्नेह काकको सुन्दर फुल हो के यो होइन, जहाँ चाहिँ एकअर्कालाई आफू निको भइसकेपछि हेप्ने, पुरानो भइसकेपछि नयाँलाई अरूलाई गाली गर्ने होइन, त्यस्तो हुन्छ. तर उहाँहरूले अझै राम्ररी प्रेम गर्नुहुन्छ कि, नयाँ आएको बिरामीलाई देखेर बिचरा यो त मैले जस्तै जीवन जिइरहेको हो नि त, यसलाई सुख दिनुपर्छ है भनेर जुन शिक्षा गर्नुहुन्छ नि, त्यो देखेर म दङ पर्छु कि. कति ठाउँमा चाहिँ तपाईँलाई कस्तो गाह्रो होला, बिरामी लड्लान्, बिरामीले त्यो होइन एकअर्कासँग लडेर तपाईँलाई तनाव दिलान् भनेर भन्छन् कि कतिले. तर हाम्रोमा छैन कि, यहाँ साक्षात भगवान्को बास छ भन्छु म. उहाँहरू यति मिल्नुहुन्छ, यति प्रेम गर्नुहुन्छ होइन. जस्तै मलाई यहाँ देख्नुभयो होला, मेरो गाला घाइते भएको छ होइन, हिजो अब अन्जान बिरामीले मलाई कोतार्नु भएको, उहाँलाई आमा तपाईँलाई त ड्यामेजै बनाइदिएको रहेछ, यस्तो बिरामी भएको रहेछ, उसलाई थाहा छैन बिस्तारै निको हुन्छ भनेर उहाँहरूले भन्नुभयो कि. त्यो अब त थाहा भइसक्यो कि, रिस उठ्ने बिरामीसँग नै हामीले प्रेमले प्रस्तुत हुनुपर्छ उहाँहरूसँग भन्ने कुरा उहाँहरूले पनि ज्ञान पाउनुभयो कि. किन उहाँहरूलाई हामीले त्यही सेवाले त्यही प्रेमले यतिको निको पार्यौँ नि त होइन. त्यो कारणले चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु तपाईँको बर्थडे तिथि एनिभर्सरी र तपाईँहरूको प्रेमले भएको यो आशिषलाई चाहिँ अझै धेरै आशिष दिनुहोला. र नेपालको सम्पूर्ण नेपाली आमाको छोराछोरीहरूलाई हामीले मनोरोगी होइन कि, मनोरोगी मुक्त माइन्ड दिमाग हामीले पाउन सकौँ, सबै नो डिप्रेसन नो टेन्सन होइन, सबैलाई हामी जस्तै अहिले बिन्दासम्म होइन, हामी एकले अर्कालाई प्रेम बाँडेर खुसी हुनुहुन्छ होइन, त्यो त्यस्तै सबै त्यस्तै खुसीमा रमाउन पाओस्. र आमाको सेवा त होइन होइन कि, अब अरू बिरामीहरूको चाहिँ सेवा गर्ने मौकाहरू उहाँको हातले पाइरहोस्. थ्याङ्क यू. र यो शब्द नै मेरो लागि यति ठुलो हो कि म आमाको सेवा गर्न पाउँ भन्नु शब्दले चाहिँ मलाई अझै नेपालमा कुनै पनि मनोरोगीलाई म बाटोमा बस्न दिन्न भन्ने प्रेरणा मिलेको छ. आशिष होस् दिदी. यो दुई तिन वर्षको यो समयमा होइन, जस्तो कस्तो अवस्थामा हुनुहुन्थ्यो उहाँ स्वयम्भूमा, हामीले कति दुःख कष्टपूर्ण उहाँलाई रेस्क्यु गरेका थियौँ. विशेष गरी त यो यसको क्रेडिट हजुरलाई नै जान्छ, हामी त हजुरको साथमा थियौँ होइन. जस्तो त्यति बेला रेस्क्यु गरेदेखिको अब आजको दिनसम्म आइपुग्दाखेरि अब औषधि उपचार होइन, उपचारको क्रममा चाहिँ अन्य बिरामीको तुलनामा कतिको कष्टपूर्ण अवस्था थियो, उहाँलाई के थियो गाह्रो साह्रो? अब सुरुमा त त्यस्तो खुल्ला ठाउँमा बस्नु भएको होइन, अनि त्यसमाथि एकदमै छाडा नाचिराख्ने, जसलाई पनि ढुङ्गाले हान्ने होइन, ढुङ्गाले हान्नुहुन्थ्यो. तर उहाँले ढुङ्गाले हान्ने कारण चाहिँ के रहेछ भने, उहाँलाई हातपात गर्न आयो भने चाहिँ त्यो छोरा मान्छेहरूलाई चाहिँ उहाँले ढुङ्गाले हान्नुहुँदो रहेछ होइन. अब उहाँलाई कतिको याद छ छैन है, याद छ कि छैन, याद छैन छैन है. हो त्यस्तो त्यस्तरी चाहिँ ल्याउँदाखेरि चाहिँ गाह्रै भयो सुरु सुरुमा होइन. अनि त्यसपछि उहाँको ट्रिटमेन्टमा हामीले जहाँ राखेका थियौँ त्यहाँ पनि राम्रो ट्रिटमेन्ट भयो. त्यो गरेर चाहिँ उहाँलाई अहिले यतिको बनाएका छौँ हामीले. र पुरानो कुराहरू गऱ्यो भने सुरु सुरुमा बिरामीलाई गाह्रै हुन्छ. जस्तै इनोसेन्ट बिरामी लिएर आयौँ भने, अब मेरो यहाँ होइन फेस हिजोसम्म त पुरै सुन्निरहेको थियो, त्यो सुन्निएको कारणले अब हिजो होली भएको भएर त्यो पुरै रङले छोप्न पाइएको थियो होइन. हो त्यस्तो थियो. कुनै कुनै बिरामीलाई गाह्रो हुन्छ, तर त्यो बिरामी निको हुन्छ नि जब, तब अमृतमय हुन्छ कि, एकदम आनन्द हुन्छ. त्यो दिनलाई चाहिँ हामीले कुरिरहेको हुन्छौँ. त्यो दिन चाहिँ आज हो, त्यो दिन अहिले हो, जुन चाहिँ जमुना यति निको हुनुभएको छ. यो मैले अमृत सेवन गरे भन्दा पनि आनन्दमय टाइम हो यो मेरो लागि चाहिँ. यस्तो सबै छोरीलाई सबै मनोरोगी बिरामीलाई यतिको निको पार्न सकौँ, यसको लागि चाहिँ सम्पूर्ण नेपाल आमाले नै आशीर्वाद दिनु जरुरी छ होइन. कि मलाई आमा बन्ने मौका त दिनुभएको छ उहाँहरूले, सेवा गरेर आफ्नो पसिना पोखाएर होइन, यो सेवा गर तिमी भनेर उत्साह प्रेम र सहयोग गर्नुभएको छ. यो सँगसँगै
आशिष पनि दिनु कि सबैलाई हामीले नेपाल आमा को छोराछोरी कोही पनि बाटोमा नहोस् पोर्को थुप्रोमा कुकुरले खाइरहेको होइन मा कुकुरको मासु खाइरहेको बच्चा जन्माइरहेको यो देख्नै नपरोस् जस्तै मेरो छोरी अन्जानमा नाचिराख्नु भएको यो देख्न नपरोस् भनेर मैले हरेक रात प्रार्थना गरे हुन्छु हरेक रेस्क्युमा जस्तै अस्ति गर्भवती महिला लिएर आउँदा पनि अब भगवान् अब स्टप गरिदिनु न यो कुरालाई अब यस्तो बच्चा जन्मिनु हुँदैन होइन प्रेमले जन्मोस् हरेक बच्चा भोलि गएर चाहिँ त्यो बच्चाले यही कुरालाई सामान्य लिन सकेन भने ऊ मनोरोगी हुनसक्छ ऊ डिप्रेसनमा जानसक्छ यो पीडा छ कि यो कारणले चाहिँ यो मुक्त बनाउन चाहन्छु त्यसको लागि म प्रार्थना गर्छु हजुरहरू जो जसले हामीलाई सुन्छ हजुरहरूले नि प्रार्थना गर्छ ला र सबैलाई यस्तै मेरो छोरी होइन निको हुनुभएको छोरीहरू जस्तै कोही डिप्रेसनमा हुनुहुन्छ नि त्यसरी निक्लिन मद्दत मिलोस् भन्न चाहन्छु अनि तपाईँलाई पुरानो कुराहरू केही पनि याद छैन अब तपाईँ घर कता अनि को को हुनुहुन्छ त्यस्तो कुराहरू घरमा चाहिँ अहिले उता चाहिँ बन्दैछ खोटाङमा चाहिँ यता स्वयम्भूमा चाहिँ छ्यामा काका बाउ हुनुहुन्छ अनि काका बाउको छोरा पुनम भन्ने छ ट्याक्सी चलाउँछ खोइ अहिले त के गर दुई दुई वर्ष भयो नि त नदेखेको त्यही भएर त्यति याद छैन फुपूहरू हुनुहुन्छ त्यही सुकुम्बासी टोलमै हो अरू चाहिँ केही याद छैन अरू केही याद छैन दिदी उहाँको जस्तो कोही आफन्त परिवार कोही जोडिने क्रम केही भयो बिचमा उहाँलाई लङ टाइमदेखि त्यही स्वयम्भूमै देखेको भएर आनीहरूले होइन जस्तै दुई चारजना त्यही वरिपरि बासिन्दाहरूले चाहिँ मलाई खबर गर्नुभयो ऊ त यहाँ नाचेर बस्थ्यो राम्रो गर्नुभयो लगेर कहिलेकाहीँ मुख पनि छाड्थ्यो होइन हो यस्तो यस्तो कुराहरू चाहिँ आयो तर घर परिवारबाट कहिले पनि कुरा आएन अनि मैले अहिले उहाँ निको भइसकेपछि चाहिँ थाहा पाइरहेको छु कि उहाँको नानी पनि छ होइन नानी छ कतिवटा एउटा छोरो छ एउटा छोरो छ कत्रो भयो होला अहिले अहिले त भइहाल्यो 21 वर्ष सानो मेरो बिहे भएको हो कति वर्ष 21 भनेपछि तपाईँ 13-14 वर्षमै बिहा गर्नुभयो तर हामीले हेर्दा त उहाँ 30 नै क्रस देख्दैनौँ है यङ देखिने राम्रै देख्नुहुन्छ तपाईँ भर्खरको देखिनुहुन्छ अनि तपाईँ त्यति बेला नाच्दाखेरि तपाईँको नाम त रेखा थापा भन्नुहुन्थ्यो अहिले रेखा थापा भन्यो भने लाज लाग्छ कि हो म रेखा थापा हो जस्तो लाग्छ लाग्दैन रेखा थापा दिजुलाई चाहिँ के भन्न चाहनुहुन्छ त तपाईँ फ्यान हो उहाँको अब खोइ के भयो भन्थ्यो अनि समीर भन्नुहुन्थ्यो नि मेरो बॉयफ्रेन्ड समीर हो भन्नुहुन्थ्यो एकजनालाई मात्र माया गर्छु भन्नुहुन्थ्यो समीरको माया लाग्छ कि लाग्दैन अब त लाग्दैन लाग्दैन थियो समीर भन्ने कोही थियो अब धेरै माया लाग्ने आमालाई पक्का हो ब्लेस होस् मेरो बच्चालाई अनि समीर भन्ने चाहिँ साँच्चीकै हुनुहुन्थ्यो थियो पहिला हामी उसमा थियो ऊ चाहिँ यस्तै सेक्युरिटी गार्डमा काम गर्थ्यौँ त्यो पनि भन्नुभएको थियो दिदी म चाहिँ उसमा डान्स बारमा काम गर्थेँ किन अप्ठ्यारो हुन्थ्यो त्यो नयाँ बस पार्कमा ए त्यही भएर तपाईँलाई नाच्ने आमा भनेको होला तपाईँलाई अहिले चाहिँ नाच्न मन लाग्दैन त्यति लाग्दैन डान्स बारमा तपाईँ नाच्दा नाच्दै मनोरोगी भएर जहाँ गीत सुने नै तपाईँ नाच्ने हो त्यस्तो भयो ए कसरी चाहिँ त्यस्तो अवस्था भयो होला केही याद छ त्यस्तो अवस्थामा कोही मान्छेले बिगारे भन्थ्यो है त्यति यादै छैन मलाई नि कस्तो कस्तो मलाई त त्यति निन्द्रा पनि नलाग्ने रातभरि हिँडे हिँड्ने हुन्थ्यो अरे म त त्यस्तै भन्थ्यो सबैले ए रातभरि हिँड्ने नाचिरहने निन्द्रै नलाग्ने खाना पनि त्यो टाइममा नहुने एउटा के त्यति मात्रै याद छ त्यहाँबाट त के हो खोइ कसरी सयमा आइपुग्यो थाहै पाएन थाहा छैन अनि त्यहाँ नाचेको अनि मान्छेहरूले जे दिए त्यही लाएर नाचेको ह्याट टोपीहरू लाएर नाचेको अनि तपाईँसँग मेकअपका सामानहरू पनि हुन्थे त्यो त्यो पिपलबाट बसन्ती दिदी भन्ने बस्थ्यो उसले चाहिँ अनि तिमीलाई भनेर राखिदिएको यो मेकअप छ उसको चिया पसल थियौँ अनि उसले चाहिँ भन्थ्यो तिमीलाई राखिदिएको यो दिएर राखेको तिमी हिजो कहाँ गएको थियो यो लैजाऊ भने उसले दिएको थियो त्यो दिदीले बस अनि तपाईँले गीत चाहिँ गाउनुहुन्थ्यो कि हुन्थेन त्यति मैले गीत गाउँथेन नाच्ने मात्रै नाच्थ्यो कहाँ गीत कहाँ बस्छ त्यही नाच्ने तपाईँको टिकटकहरू नि कतिले बनाइदिएको थियो अरे थाहा छ तपाईँलाई खै कोले बनाइदियो थाहै आनीले टोपी दिएको थियो नि राम्री भएर हिँड्नुहुन्थ्यो त्यो बेला टोपी लाएर अनि तपाईँले त फिल्म पनि खेलेको भन्नुभएको थियो क्या त्यति बेला खोइ के भन्यो के भन्नु थाहा सुन्नु न अब तपाईँलाई त्यतिखेर म राम्री थिएँ जस्तो लाग्छ कि अहिले नि
अहिले राम्रो त्यस्तै हो सबभन्दा राम्रो रे आमा हुनुहुन्छ अवस्था चाहिँ त्यतिखेर चाहिँ म स्वस्थ थिएँ जस्तो लाग्छ कि अहिले स्वस्थ छु जस्तो त्यतिखेर त बिरामी थियो नि त त्यही भएर त्यतिखेर कस्तो कस्तो लाग्थ्यो अहिले त ठिकै लाग्छ अहिले आमासँग हुनुहुन्छ आमासँग छु खुसी छु आमाले हेर्नु पाएको छु यत्रो बिरामीहरू छन् सबै आफू जस्तो सबै स्ट्रङ बनिएछ पहिलाभन्दा राम्रो भएको छ त्यही खुसी लाग्छ आशिष पाओस् मेरो आमाले कति दुःख गर्नुभएको छ सबै सबैले हेर्नु भएको छ खुसी लाग्छ जे होस् यहाँ आएर यति हेर्नु पाएकोमा अब रोडमा नाच्नु भएको भए मेरो आमा कहाँ भेट्नुहुन्थ्यो त भेट्नुहुन्थेन नि भेटाएर ल्याउनु भयो यहाँसम्म सबभन्दा ठुलो त यो ठाउँमा आइपुगेर आफ खुसीले बस्नु पाएँ एक गाँस धनी राम्रो खानु पाएँ राम्रो लाउनु पाएँ धेरै माया पाएँ हो नि आमाको धेरै खुसी लाग्छ त्यही भएर साथीहरू छन् साथीहरूले कति माया गर्नुहुन्छ तपाईँलाई गर्छन् हामी सबैले एकदम ज्ञानी उहाँ एकदमै ज्ञानी निको भइसकेपछि होइन अब जस्तै हाम्रो छोरीहरूमध्ये उहाँ चाहिँ क्वाइट सघाउन खोज्ने अहिले त अझै भान्सामा पनि सघाउन सक्ने हुनुभएको छ अनि के पकाउन आउँछ हजुरलाई पकाउनु त आउँदैन यस्तै तरकारीहरू केलाइदिन्छ केलाइदिने काट्न आउँछ है धेरैलाई पकाउने भएर अलिक गाह्रो हुन्छ एक्लैलाई भए त जे पनि पकाउन आउँथ्यो होइन धेरैलाई पकाउने भएको भएर होइन भान्से नै चाहिन्छ हामीलाई सघाउनलाई है कति बुझ्ने दिदी कति हुन्छ नि त्यो कुरा पनि कति परिपक्का कुरा कस्तो त्यो बेला कस्तो हुनुहुन्थ्यो अहिले कस्तो परिवर्तन होइन यो यतिबाटै थाहा हुन्छ एउटा नेपाली स्नेह काख भनेको चाहिँ कस्तो पवित्र मन्दिर हो भनेर होइन त्यो भएकोबाट चाहिँ म सम्पूर्ण नेपाली मनलाई अपिल पनि गर्न चाहन्छु एक थुकी सुकी सय थुकी नदी भनिन्छ तपाईँ हामीले एक एक रुपियाँ भनौँ होइन सय सय रुपियाँ जति पनि हुन्छ एक दिन त मरेर जानु नै छ दिदी तर बाँचुन्जेल जति पनि हामी काम कार्य जे गर्छौँ त्यहाँबाट हामीले केही रकमहरू छुट्याएर नेपाली स्नेह काखको प्राङ्गणमा आएर एकपटक सहयोग गरी हेर्नुहोस् तपाईँको मन कति आनन्दित महसुस हुन्छ त्यो त्यति बेला महसुस हुन्छ दिदी म सम्पूर्ण नेपालीप्रति अपिल गर्न चाहन्छु र आउनुहोस् एकपटक नेपाली स्नेह काखमा पाइला राख्नुहोस् र श्री नेहा दिदीलाई पनि भेट्नुहोस् त्यसपछि थाहा पाउनुहुन्छ मलाई भन्दा पनि हजुरको टोलमा हुनुभएको होइन जस्तै हाम्रो जमुना छोरी हुनुहुन्छ त्यताको टोलको मान्छेले जमुनाको फिडब्याक होइन कस्तो हुनुभयो उहाँ कस्तो हुनुहुन्थ्यो कस्तो हुनुभयो उहाँलाई आशिष दिनलाई न्याइदिनुहोस् जो जो आफ्नो आफ्नो टोलमा छ उहाँहरूले प्रार्थना गरिदिनुहोस् अब देख्न पर्दैन मलाई त हजुरहरूले नै बनाउनु भएको त हो नि सेवा गर्ने लायकको होइन मेरो हातले गरेको एउटा सेवालाई दुईवटा सेवा गर्न सक्ने तिनवटा सेवा गर्न सक्ने अहिले आएर 75 सेवा गर्न सक्ने बनाउनु भएको त म हजुरहरूले हो होइन त्यही भएर मलाई पनि आशिषको आवश्यक छ हजुरहरूले यति आशिष दिनुहोस् कि मैले चाहेको नेपाली स्नेह काखले चाहेको सपना भने भोलि बाटोमा कोही पनि बिना बाबाको नजन्मोस् होइन कोही पनि त्यो मैले कतिचोटि भनिसकेँ होइन धेरैचोटि भनिसकेँ हामीले खाना खाँदा लाग्दा यो शब्द भन्यो भने हामीले एक गाँस निल्न सक्दैनौँ त्यस्तो खालको मनोरोगीहरूलाई हामीले नभेटौँ दिसा पिसाबको बिचमा खाना खोजिराख्नु भएको त्यहीँ सुतिराख्नु भएको अझै त्यो नाङ्गो रातमा होइन 50 आमा शरीर पुरा कुहिएको होइन उहाँको पिसाब जचाउँदाखेरि चाहिँ पिप मात्र आउने आमा पनि बलात्कार भएको हामीले भेटेका छौँ होइन हो यस्तो कुनै पनि प्रकारको बिरामीहरूलाई चाहिँ हामीले बाटोमा देख्न नपरोस् त्यसको लागि हामी ठाउँ ठाउँबाट प्रार्थना गरौँ कतै कसैको घरमा मनोरोगी हुनुहुन्छ भने नि प्लिज भन्छु उहाँलाई बाटोसम्म आउने अवस्था नगराम हस्पिटलमा गएर हामीले थोरै समय दियौँ भने उहाँ हामीलाई नै सघाउने हामीलाई नै प्रेम गर्ने उहाँले घरमा केही गर्न नसके पनि तपाईँ थाक्नु भएको छ है भनेर मुस्कान बाँड्न सक्ने तपाईँलाई आज गाह्रो भएको छ है भन्न सक्ने हुनुहुन्छ उहाँहरू होइन उहाँहरूलाई प्रेम गरौँ बाटोमा आउने अवस्थै नदिउँ भन्न चाहन्छु थ्याङ्क यू सो मच र म यति यति खुसी छु मेरो जमुना छोरीबाट होइन यस्तो बनाउनलाई जमुनालाई यस्तो बनाउनको लागि सबैको प्रेम छ त्यसको लागि चाहिँ म धन्यवाद भन्न चाहन्छु पक्कै पनि नेपाल स्नेह काखमा जोडिने जति पनि नम्बरहरू छन् उपलब्ध गराउँछौँ हाम्रो डिस्क्रिप्सनमा पनि हुन्छ र एकपटक दिदीले पनि जो कोही पनि नेपाली मन यहाँ आउन चाहनेको लागि हाम्रो अफिसको नम्बर एकचोटि हाम्रो नेपाली स्नेह काखको नम्बर चाहिँ 9860012085 म फेरि पनि भन्छु 9860012085
12085 हजुरले चाहिँ यसमा कल गर्न सक्छिन्छ। हाम्रो सचिव सर केशव प्रसाद रिजाल सरले चाहिँ यसलाई उठाउनुहुन्छ हजुरले। अनि आउन मन लाग्यो भने आफ्नै आँखाले हेरेर सेवा गर्न सक्नुहुन्छ, नभए यहाँ मुस्कान बाँड्न नि आउन सक्नुहुन्छ। एकदम धेरै धन्यवाद हजुरलाई। निको भएको देखेर हामी यति धेरै खुसी छौँ है। अब हाँसी खुसी रहनुहोस् है त सत्यभरि। ल अन्तिममा एउटा कुरा सोध्छु, तपाईँले अब नाइ भन्न पाइदैन है, आमाको लागि आमालाई धेरै माया गर्ने छोरीले अब आमाको लागि आज त हामी नाचेर नदेखाउने है, नाच्ने आमा भन्नुहुन्छ तपाईँलाई, आज गीत गाइदिने ल आमाको लागि अन्तिममा। मिठो गीत कुन गाइदिनु त, कुन गीत मनपर्छ? आमा भन्दा राम्री कोही छैन संसारमै, आमा भन्दा राम्री कोही छैन संसारमै, यति नै। ओहो ल धेरै राम्रो छ। हजुरलाई पनि धन्यवाद दिदी, धेरै धन्यवाद, धेरै धेरै धन्यवाद हजुरहरूलाई है, यहाँसम्म आइपुग्नलाई डोर्याउनु भएको छ, साथ दिनुभएको छ। उन्नति प्रगति होस् हजुरहरूको आशिषले चाहिँ होइन, यहीँ सेवा गरिसकेको छ, त्यसको लागि अझै धेरै आशिष मिलोस् भगवान्को। जस्तै नेपाली स्नेह काखलाई प्रेम गर्नुहुने सम्पूर्णले लाइक कमेन्ट सेयर गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला। हजुरहरूले दिसेको साथ हाम्रो लागि अतुलनीय छ, एकदम धेरै धेरै धन्यवाद। हस् धन्यवाद, थ्याङ्क यू भनिदिनु, थ्याङ्क यू।